हेलो एन्ड नमस्ते, ह्याप्पी न्यु इयर एभ्रिबडी। आज हामी चाहिँ यहाँ माथि बिसङको भन्दा माथि गएको छौँ अनि यहाँबाट हामी अहिले सम्पूर्ण भ्याली काठमाडौँ ललितपुर भक्तपुरको एरिया देख्दैछौँ। एयरपोर्ट धेरै टाढा देखिन्छ अनि हाम्रो टिमहरू चाहिँ यहाँनिर हुनुहुन्छ सबैजना। यहाँनिर सम्म आएर चाहिँ सबै फर्केको अवस्था, सबैलाई भोक लाग्यो अरे। यहाँ भोक लागेको सबभन्दा मान्छे यता हुनुहुन्छ। हाई नमस्ते, एन्जोय मसे सबैजना। यहाँ ल तिर्खा लागेर, तिर्खा लागेकै हो तपाईँलाई, प्रभुलाई धन्यवाद। यहाँनिर चाहिँ पानी रहेछ र सबैजना पानी खाँदैछ। हाई इसाक, के गर्दै हुनुहुन्छ तपाईँ? पानी पानी खानु मन पऱ्यो हो। ल यहाँनिर हाम्रो मोहन दाई पनि हुनुहुन्छ। हेलो हेलो, के गर्दै हुनुहुन्छ? केही पनि होइन। ल त्यहाँनिर झन्डै बाइक पनि लाउनु भयो। ल यहाँ हाम्रो बुवाहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ सानो मन्दिर रहेछ, मन्दिरको लागि रेडी गर्नलाई स्ट्रक्चर चाहिँ रेडी हुँदोरहेछ, पिल्लर बनिसक्यो। र हाम्रो टोली चाहिँ तल छौँ, तल हामी यहाँनिर चढेको छौँ। तल चाहिँ साह्रै रमाइलो देखिने रहेछ अनि प्लटिङहरू पनि बनेको रहेछ। यहाँ बुवा पनि बसिराख्नु भएको छ। हेलो, तिमी कता जानुभयो? हो